सो गाइस आज हाम्रो घरमा पाक्दैछ मोमो ये। सो फर्स्टमा अब हामी यहाँ चपिङ गर्नुपर्छ त्यो प्याजहरूलाई अनि धनियाँ अनि अरू सब्जीहरू नि हाल्नुपर्छ। आज चाहिँ हामी बनाउन गइरहेको आलुको मोमो। भिडियो चाहिँ एन्डसम्म हेरिदिनु होला। अनि त्यो रेसिपीहरू चाहिँ मुनि के हालेको म मुनि त्यो डिस्क्रिप्सनमा हालिदिन्छु। सो भिडियो चाहिँ पुरै हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सो दिस इज चाहिँ यो चाहिँ बोइल्ड हो, टमाटर र प्याज अनि त्यो लसुन। यो चाहिँ हाम्रो मोमोको अचारको लागि हो होइन। अब चाहिँ हामी त्यो मोमोको आउटर लेयरको लागि त्यो मैदालाई पानी हालेर मजाले मिक्स गरेर अनि त्यसको डो बनाउनुपर्छ मोमोको आउटरको लागि। ठिक्कको पानी हाल्नुपर्छ, धेरै पानी हाल्यो भने नि फेरि मोमो कस्तो गिलो हुन्छ अनि मिठो नि हुँदैन। त्यही भएर ठिक्कको हाल्नुहोस् अनि मिक्स चाहिँ मजाले गर्नुपर्छ नि है साथीहरू। मजाले घोलेर अनि लम हाल्नुपर्छ है। अनि अलिकति अझै पानी हालियो ल। अनि के भन्छ याद राख्नु है, त्यो धेरै पानी हालेन भने नि फेरि मोमो कस्तो साह्रो हुन्छ अनि मोमो त्यो गर्दाखेरि नि साह्रो हुन्छ। त्यही भएर खान नि गाह्रो हुन्छ। त्यही भएर हजुरको पेटलाई अलिक गाह्रै पर्छ। त्यही भएर यो भिडियो हेरेर ठ्याक्कै भिडियोमा जति हालेछ त्यति नै हाल्नु होला। हो त्यो गरेपछि लास्टमा यस्तो देखिन्छ अनि हजुरको रेडी हुन्छ मोमोको डोको लागि। अब यो मोमोको किमाको भित्रको लागि नुन थोरै ठिक्कको हालिदिनु होला। मेरो मम्मीले चाहिँ हात युज गर्नु भइरहेछ, त्यही केही छैन, हजुरहरू चम्चा युज गर्दा नि हुन्छ। अनि मेरो मम्मीले हाल्दै हुनुहुन्छ जिन्जरको पेस्ट थोरै 1 चम्चा। अब अलिकति 1 चम्चा नि होइन, अलिकति हाल्नु भएको छ। मेरो मम्मीले हाल्दै हुनुहुन्छ अजिना थोरै मोमोको टेस्टको लागि। तर गाइजहरू धेरै अजिना नहाल्नु होला, राम्रो हुँदैन हेल्थको लागि। ठिक्कको हाल्नुपर्छ है। अब त्यसपछि यहाँ किमालाई मजाले मोल्नुपर्छ हातले। त्यो आलुको बनाउँदै हो नि त, त्यही भएर हातले नै यस्तो मुसी गर्नुपर्छ। के गर्नु, मेरो मम्मीले हातले दिनु भइरहेछ। केही छैन गाइजहरू, हजुरहरू चाहिँ चम्चा डाडु जे युज गरे नि हुन्छ। मजाले मोल्नुपर्छ है, मिठो हुन्छ। अनि लास्टमा चाहिँ यस्तो देखिनु पऱ्यो है। अनि यस्तो भएपछि मात्रै मजाले भएको हुन्छ, हेर्नु त साथीहरू। अनि हजुरको किमा रेडी हुन्छ। अब अनि अचारको लागि बदाम र त्योहरू पिस्दै हो। यसले चाहिँ बदामलाई झन् मिठो बनाउँछ, लोकल स्टाइल नै हुन्छ त्यो। हजुरहरूले खान्छ त्यो लोकल पसलहरूमा मोमोहरू हो त्यस्तै। अनि यस्तरी बिचमा नि हेर्नुपर्छ है, त्यो चोक्टाहरू त्यो नपिसिन सकेको हुन्छ। त्यही भएर त्यो अलिकति मिलाएर फेरि पिस्नुपर्छ है मजाले। हेर्नु त त्यहाँ मेरो मम्मीले देखाउँदै हुनुहुन्छ, पुरै ढुट्टो भएको छ नि, हो त्यस्तै गर्नुपर्छ है। ल अब त्यसपछि चाहिँ यहाँनिर टमाटर अनि हजुरलाई प्याज हाल्न मन लाग्छ भने हाल्नु, जे गरे नि हुन्छ। तर हामीले चाहिँ प्याज हालेर खान्छौँ किन भन्दाखेरि अलिकति मिठो हुन्छ। अब पानी थोरै हाल्ने, धेरै नि नहाल्ने। अनि त्यसपछि ढक्कन लाउनुपर्छ। अनि त्यसपछि मजाले त्यो भित्रकोलाई मिक्स गरेर त्यहाँ हेर्नु पुरै मजाले केही पनि पुरै ढुट्टो हुने गरी अनि मात्रै हजुरहरूलाई खाँदाखेरि नि चोक्टाहरू मुखमा आउँदैन। त्यहाँ अलिकति यो धुलो खोर्सानी हाल्ने, तर योवाला चाहिँ पिरो हुन्न है, किन भन्दाखेरि यो कलरवाला हो। अनि त्यसपछि पुरै मिक्स गर्नुपर्छ है। अनि त्यो पुरै मजाले मिक्स गऱ्यो भने चाहिँ खाँदाखेरि त्यो चोक्टाहरू मुखमा आउँदैन। त्यसपछि चाहिँ उयो मिक्स गरिसकेकोलाई एउटा कन्टेनरमा हाल्ने, जेमा हाल्दा नि हुन्छ। हामीले चाहिँ उयो कुकरमा हालेको। अनि त्यसपछि फेरि अरूहरूलाई नि अरू त्यो बाँकी रहेकोलाई नि पुरै मिक्स गरेर अनि फेरि त्यसमा हाल्नुपर्छ पानी। अझै हामीले कलर हाल्यो। अब हामीले चाहिँ यसलाई पुरै मजाले ढक्कन लगाएर अनि माथिबाट हातले छोपेर अनि फेरि मिक्स गर्ने, मिक्स हो। अनि अब यस्तो मजाले मिक्स गरेर अनि त्यहाँनिर हाल्ने, हजुरहरूको जुन भाँडामा नि हाल्ने। अब त्यहाँनिर अब लप्सीको धुलो नि हाल्ने, अलिक अमिलो होस् न, मोमो खाँदा नि मजा आओस्। अनि त्यसपछि हाम्रो यहाँनिर डोको लागि यो सर्कल हातले घुमाउँदै, यो चाहिँ फर्स्ट स्टेप हो है मोमो त्यो गर्नुभन्दा अगाडिको हो। अब यस्तो डल्लो पारेपछि अब यहाँ बेलनले मस्तले मम्मीले गोलो पार्दै हुनुहुन्छ। कुनै बेला बेलनले कुटाइ नि खान्छौँ, त्यही पनि केही छैन, मोमो बनाउँदा झन् मिठो हुन्छ। अब चाहिँ मोमोको फिलिङ मोमोभित्र हालेर अब मोमोलाई मेरो मम्मीले सेभ गर्दै हुनुहुन्छ। त्यहाँदेखि त मजाले रुवाई घुमाउनुहुन्छ। के हो, पहिला मोमो बनाउने ठाउँमा काम गर्नुहुन्थ्यो क्या हो, त्यहाँदेखि केही छैन गाइज। अब यता हेर्नु त कस्तो ठ्याक्कै गोलो खालको छ होइन त। अब हामीले चाहिँ आधी घन्टा जति राखेको, हेर्नु त मोमो कस्तो मजाले फुल्लिएर
अब फाइनली मोमो खाने हेर्नु त कस्तो मिठो देखिएको गाइजहरू हेर्नु त आहा हेर्दै मुखमा पानी आइसक्यो फेरि लाइक एन्ड सब्सक्राइब बाई